नेकपा एमालेका सुहाङ नेमाङ इलाम क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा विजयी भइसकेपछि अब सुहाङ नेमाङको राष्ट्रिय राजनीतिको यात्रा कसरी अगाडि बढ्ला भन्ने आम चासो र आम कौतूहलता बढेर गएको छ। सुहाङ नेमाङ जसले यसभन्दा अगाडि आफ्ना बुबा सुभाष चन्द्र नेमाङले 2079 मङ्सिर 4 निर्वाचनमा जति मत अन्तरका साथ विजय हासिल गर्नुभएको थियो त्योभन्दा धेरै मतअन्तरका साथ विजय हासिल गर्नुभएको छ। यद्यपि सुहाङ नेमाङले अहिले प्राप्त गरेको मत सङ्ख्या भने त्यति बेला उहाँका बुबा सुभाष चन्द्र नेमाङले प्राप्त गरेको मत सङ्ख्या भन्दा चाहिँ कम हो। त्यति बेला उहाँका बुबा सुभाष चन्द्र नेमाङले 30,020 मत प्राप्त गर्नुभएको थियो भने अहिले सुहाङ नेमाङले 27,772 मत प्राप्त गर्नुभएको छ। तर त्यति बेला सुभाष चन्द्र नेमाङ आफ्ना निकटतम प्रतिस्पर्धी डम्बर खड्का भन्दा 114 मत अन्तरले मात्रै विजय हुनुभएको थियो। त्यति मत मात्रै उहाँले धेरै ल्याउनु भएको थियो भने अहिले सुहाङ नेमाङ विजयी हुँदै गर्दा उहाँले 5,830 मत अन्तर, जो एउटा फराकिलो मत अन्तर हो, त्यो मत अन्तरका साथ उहाँ विजयी हुनुभएको छ। त्यति बेला पनि सुभाष चन्द्र नेमाङसँग डम्बर खड्का नै निकटतम प्रतिस्पर्धीका रूपमा देखिनु भएको थियो नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का भने अहिले सुहाङ नेमाङका पनि निकटतम प्रतिस्पर्धी डम्बर खड्का नै देखिनु भएको छ। सुहाङ नेमाङले 27,772 मत प्राप्त गर्दै गर्दा डम्बर खड्काले 21,942 मत प्राप्त गर्नुभयो। 5,830 जो मतअन्तर देखियो, यो मतअन्तर भनेको ठुलो मतअन्तर हो यसभन्दा अगाडिको आम निर्वाचनमा सुभाष चन्द्र नेमाङले लिएको मतअन्तर भन्दा। अब सुहाङ नेमाङ जसरी फराकिलो मतअन्तरका साथ विजयी हुनुभयो, अब उहाँको यो विजयी यात्रापछि राष्ट्रिय राजनीतिमा उहाँको भूमिका चाहिँ कस्तो हुनसक्छ, के हुनसक्छ, नेकपा एमाले कस्तो प्रकारको जिम्मेवारी सुहाङ नेमाङलाई दिन सक्छ भन्ने विषय यति बेला धेरैका लागि कौतूहलताको विषय बनेको छ। कतिपयले सुहाङ नेमाङको यो विजय लगत्तै अब केही दिनमा नै सुहाङ नेमाङलाई नेकपा एमाले मन्त्री बनाउँदैछ भनेर भनिरहेका छन्। तर सँगसँगै कतिपयले के पनि भनिरहेका छन् भने केही समय उहाँलाई राष्ट्रिय राजनीति बुझ्नका लागि, राष्ट्रिय राजनीतिमा अभ्यस्त हुनका लागि नेकपा एमाले त्यो मैदान उपलब्ध गराउनेछ, त्यो प्लेटफर्म दिनेछ, र त्यसपछि भने उहाँलाई राष्ट्रिय राजनीतिमा नै स्थापित गर्ने गरी नेकपा एमाले अगाडि बढ्नेछ भनेर भनिरहेका छन्। जस्तो आफ्ना पिताजीको निधन भइसकेपछि उहाँका पिताजी सुभाष चन्द्र नेमाङमा जुन प्रकारको शालीनता देखिएको थियो त्यो शालीनता सुहाङ नेमाङमा पनि रहेको र नेपाली राजनीतिमा शालीनता, भद्रता र समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने त्यस्तो नेताको खडेरी परेको अवस्थामा सुभाष चन्द्र नेमाङको अभाव खड्किन नदिने गरी सुहाङ नेमाङ अगाडि बढ्न सक्ने त्यो आकलन धेरैले गरिरहेका छन् र सुहाङ नेमाङको जुन प्रकारको व्यक्तित्व यति बेला राजनीतिमा आउँदै गर्दा प्रारम्भिक अवस्थामा देखिएको छ, यसले सुभाष चन्द्र नेमाङको त्यो अभावलाई साँच्चै खड्किन नदिने गरी उहाँ बढ्न सक्नुहुन्छ भनेर यति बेला उहाँका चरित्र, उहाँको व्यक्तित्वलाई हेरेर त्यसो भनियो भनेदेखि पक्कै अन्यथा नहोला। अहिले सुहाङ नेमाङ जुन उमेरमा हुनुहुन्छ, जसरी उहाँ राष्ट्रिय राजनीतिमा उहाँ प्रवेश गर्नुभएको छ, सुभाष चन्द्र नेमाङले त्यो उमेरमा प्राप्त गरेको जुन व्यक्तित्व हो, उहाँले बनाएको जुन छवि हो, त्यो छवि सुहाङ नेमाङले पनि बनाउन सक्नुहुन्छ भनेर धेरैले भनिरहेका छन्, त्यो आकलन गरिरहेका छन्। नेकपा एमाले अब सुहाङ नेमाङलाई कस्तो प्रकारको जिम्मेवारी दिन्छ भन्ने कुराका विषयमा अरू धेरै त केही भन्न सकिन्न, तर के चाहिँ भन्न सकिन्छ भने सुहाङ नेमाङलाई नेकपा एमाले सुभाष चन्द्र नेमाङको निधन भएको केही समयपछि नै नेकपा एमालेको कानुन विभागको जिम्मेवारी दिएको थियो। कानुन विभागमा नेकपा एमाले सुहाङ नेमाङलाई तानेको थियो। सुहाङ नेमाङ कानुनी क्षेत्रमा उहाँको जुन प्रकारको दक्षता, जुन प्रकारको दखल देखिन्छ, विशेष गरी कानुनका विद्यार्थी भएका कारणले उहाँलाई नेकपा एमाले प्रारम्भिक चरणमा कानुन विभागमा उहाँलाई राख्ने देखिएको छ। हुन त निर्वाचनको मैदानमा सुहाङ नेमाङ ओर्लिँदै गर्दाका बखतमा नेकपा एमालेका प्रमुख सचेतक, संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले सामाजिक सञ्जालमा लेख्नु भएको थियो कि प्रिय मित्र सुहाङ नेमाङ, अब हाम्रो भेट छिट्टै नै संसद भवनमा हुनेछ र हामी तपाईँलाई कानुन, संसदको कानुन समितिमा स्वागत गर्नका लागि आतुर छौँ भनेर उहाँले लेख्नु भएको थियो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लेखेको त्यो स्ट्राटसबाट पनि के आकलन गर्न सकिन्छ भने नेकपा एमालेले सुवाङ नेमाङलाई एमालेको कानुन विभागमा त यसभन्दा अगाडि नै जिम्मेवारी दिएको छँदैछ। अब सुवाङ नेमाङलाई नेकपा एमाले संसदीय फाँटको कानुन विभागको जिम्मेवारी दिन सक्छ। केही समय अगाडि बनेको सरकारमा नेकपा एमाले कानुन मन्त्रीका रूपमा यसअघि संसदीय दलका प्रमुख सचेतक पदम गिरीलाई पठाएको छ, कानुन मन्त्री पदम गिरीलाई बनाएको छ। त्यसैले पनि अहिले तत्कालै सुवाङ नेमाङलाई कानुन मन्त्रालयको जिम्मेवारी दिने त्यो सम्भावना देखिँदैन। तर अघि भनिए जस्तै नेकपा एमाले सुवाङ नेमाङलाई नेकपा एमालेको संसदीय जुन फाँट हो त्यो संसदीय फाँटमा उसले विशेष गरी कानुन क्षेत्रको जिम्मेवारी दिने देखिन्छ र संसदको कानुन समितिमा सुवाङ नेमाङलाई कानुन समितिमा नै पठाउने कुरामा भने कुनै पनि द्विमत देखिँदैन। कुनै पनि द्विमत देखिँदैन भने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चुनावी मैदानमा सुवाङ नेमाङ जाँदै गर्दा उहाँ चुनावी मैदानमा भिडिरहँदाका बखतमा नै उहाँले भन्नुभएको छ कि अब हाम्रो भेट संसद भवनमा छिट्टै हुनेछ प्रिय मित्र सुवाङजी भनेर उहाँले स्टाटस लेख्नु भएको थियो र अब तपाईँलाई हामी कानुन समितिमा स्वागत गर्नका लागि आतुर छौँ भनेर भन्नुभएको थियो। त्यस आधारमा पनि भन्न सकिन्छ कि सुवाङ नेमाङ अब संसदको कानुन समितिमा देखिनुहुनेछ, संसदको कानुन समितिमा उहाँ रहनुहुनेछ। सुवाङ नेमाङको जुन प्रकारको व्यक्तित्व हो, जुन प्रकारको शालीनता हो, अहिले उहाँले मत जुन प्रकारले प्राप्त गर्नुभयो, फराकिलो मत अन्तरका साथ उहाँले जित्नुभयो, यसका पछाडि उहाँको शालीन व्यक्तित्वले काम गरेको र त्यो शालीन व्यक्तित्वलाई निरन्तरता दिन सकेको खण्डमा सुवाङ नेमाङ राष्ट्रिय राजनीतिमा स्थापित हुन सक्ने नेताका रूपमा समेत धेरैले लिइरहेका छन्। सुवाङ नेमाङलाई कतिपयले सुभाष चन्द्र नेमाङको फोटो कपीका रूपमा समेत हेरेका छन्। सुभाष चन्द्र नेमाङमा जुन प्रकारको शालीनता, जुन प्रकारको भद्रता, आलोचकहरूलाई पनि हाँसेर त्यो जवाफ दिन सक्ने क्षमता, आलोचकहरूको आलोचना सहजै रूपमा सुन्न सक्ने र त्यसलाई सहजै रूपमा पचाउन सक्ने जुन प्रकारको क्षमता थियो सुवाङ नेमाङमा पनि त्यो क्षमता भएको रूपमा धेरैले बुझिरहेका छन् र राष्ट्रिय राजनीतिमा सुवाङ नेमाङलाई केही कुराले स्थापित गर्छ भनेदेखि त्यो सुवाङ नेमाङको शालीनताले स्थापित गर्छ भनेर धेरैले टिप्पणी गरिरहेका छन्। हुन त यो देशमा धेरै व्यक्तिहरू सांसद भए, धेरै व्यक्तिहरू मन्त्री भए, तर राष्ट्रिय राजनीतिमा सदाबहार रूपमा रहिरहन सक्ने नेताहरू भने कमै भए। सुवाङ नेमाङका पिताजी सुभाष चन्द्र नेमाङ राष्ट्रिय राजनीतिमा उहाँ उदाइसकेपछि आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि राष्ट्रिय राजनीतिमा नै हुनुहुन्थ्यो। उहाँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले लामो समयसम्म संसदको नेतृत्व गर्नुभयो, सभामुख हुनुभयो, राष्ट्रिय सभाको उहाँ सदस्यका रूपमा समेत उहाँ रहनुभयो, उहाँले संविधान सभाको अध्यक्षका रूपमा काम गर्नुभयो र यस्तो समय थियो कि सुभाष चन्द्र नेवाङ भनिसकेपछि सभामुख भन्ने बित्तिकै सुभाष चन्द्र नेवाङको त्यो तस्विर मान्छेहरूको दिमागमा आउने गर्दथ्यो। अब सुभाष चन्द्र नेवाङको जुन अभाव नेपाली राजनीतिमा खड्किएको छ, त्यो खड्किएको अभावलाई सुवाङ नेवाङले कसरी परिपूर्ति गर्नुहुन्छ भन्ने विषय महत्त्वपूर्ण हो। सुभाष चन्द्र नेवाङले जुन प्रकारको छवि राष्ट्रिय राजनीतिमा उहाँले निर्माण गर्नुभएको थियो त्यो छवि निर्माण गर्नका लागि सुवाङ नेमाङलाई समय त पक्कै लाग्नेछ, तर बिहानले दिनको सङ्केत गर्छ भनेर जो भनिन्छ, अहिले सुवाङ नेमाङको व्यक्तित्व, सुवाङ नेमाङको छवि, सुवाङ नेमाङको शालीनता, सुवाङ नेमाङको भद्रता यही गतिमा अगाडि बढ्यो भनेदेखि साँच्चै सुभाष चन्द्र नेमाङको त्यो अभाव सुवाङ नेमाङले परिपूर्ति गर्न नसक्नु होला भन्न सकिन्न। तर राजनीतिमा प्रवेश गरिसकेपछि धेरै व्यक्तिहरू बिग्रिएका छन्, धेरै प्रकरणमा मुछिएका उदाहरणहरू पनि प्रशस्तै छन्। राम्रो सम्भावना बोकेका, जो प्रारम्भिक दिनमा राम्रो सम्भावना बोकेका नेताहरू राजनीतिको त्यो पोखरीमा हाम फाल्दै गर्दा पोखरीबाट सङ्लो सफा रूपमा नै निस्किएका त्यो उदाहरणहरू भने थोरै मात्रामा मात्रै लिन सकिन्छ। राजनीतिको पोखरीमा हाम फालिसकेपछि शरीरभरि लेग्रै लेग्रा फोहोरै फोहोरका साथ पोखरीबाट बाहिरिएका थुप्रै नेताहरू छन्। त्यसबाट सुवाङ नेमाङ अछुतो रहनका लागि सुवाङ नेमाङले धेरै कुरामा त्यो ध्यान दिन आवश्यक छ। हुन त नेकपा एमाले जसले पछिल्ला दिनमा हेर्ने हो भनेदेखि विशेष गरी युवाहरूलाई त्यो जिम्मेवारी दिइरहेको देखिन्छ। पछिल्लो
खण्डमा पछिल्लो कालखण्डमा हेर्ने हो भनेदेखि नेकपा एमाले जो राजनीतिक प्रतिस्पर्धामा पछिल्ला दिनहरूमा अन्य पार्टीहरूका तर्फबाट समेत युवाहरूलाई नै अगाडि सारिरहँदा नेकपा एमाले केही यस्ता महत्त्वपूर्ण निर्णय गरेको छ जसले नेकपा एमालेलाई लाभ पुर्याएको रूपमा विश्लेषण गर्न सकिन्छ। जस्तो नेकपा एमाले प्रमुख सचेतकका रूपमा महेश बर्तौला जो एकजना युवा नेता हुनुहुन्छ उहाँलाई प्रमुख सचेतक संसदीय दलको प्रमुख सचेतकका रूपमा अगाडि सारेको छ, प्रमुख सचेतक बनाएको छ। त्यसै गरी सुनिता बराललाई नेकपा एमाले सचेतकको भूमिका दिएको छ र यसलाई हेर्दाखेरि अहिले युवा नेताका रूपमा उदाएका सुहाङ नेवाङलाई नेकपा एमाले उहाँका पिताजी सुभाष चन्द्र नेवाङको त्यो व्यक्तित्व र नेकपा एमालेमा सँगसँगै राष्ट्रिय राजनीतिमा उहाँले जो पुर्याउनु भएको योगदान छ त्यो योगदानको कदर गरेर सुहाङ नेवाङलाई कुनै प्रकारको महत्त्वपूर्ण जिम्मेवारी दिन्छ भनेर भन्दा पक्कै पनि अन्यथा हुने छैन। र त्यो जिम्मेवारी दिने कुराको सङ्केत नेकपा एमाले यसभन्दा अगाडि नै दिइसकेका कारणले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निकटमा रहेर सुहाङ नेवाङ प्रस्तुत भएका कारणले पनि सुहाङ नेवाङले यसपटक टिकट पाएको भनेर पनि धेरैले भनेका छन्। र नेकपा एमालेमा इलाम क्षेत्र नम्बर 2 टिकटका थुप्रै आकाङ्क्षीहरू रहेका थिए तर ती आकाङ्क्षीहरूलाई पन्छाउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसरी सुहाङ नेवाङलाई विश्वास गर्नुभयो त्यो विश्वास गर्नुका पछाडिका खास कारणहरू हुन सक्छन्। र नेकपा एमाले सुहाङ नेवाङलाई राष्ट्रिय राजनीतिमा थप स्थापित गर्नका लागि जुन प्रकारले भूमिका खेलिरहेको छ, खेल्दैछ, खेल्ने देखिएको छ त्यसमा अब सुहाङ नेवाङको आफ्नो जुन दैनिकी भनौँ राष्ट्रिय राजनीतिमा आफ्नो देन, आफ्ना क्रियाकलाप, आफ्ना उठपस, आफ्ना प्रस्तुति कस्तो रहन्छन् त्यसमा भर पर्छ। राष्ट्रिय राजनीतिमा हाम फाल्दै गर्दा सुहाङ नेवाङले धेरै कुराहरू पक्कै सोच्नु भएको हुनुपर्छ। तर यति हो, राष्ट्रिय राजनीतिमा प्रवेश गर्दै गर्दा, राष्ट्रिय राजनीतिमा उदाउँदै गर्दा भनिन्छ सगरमाथा चढ्नका लागि जति सजिलो होला हुन त कठिन विषय हो, यद्यपि त्यहाँ केही समय टिकिरहनका लागि धेरै कठिन हुन्छ भनेर जो भनिन्छ। सुहाङ नेवाङ राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभएको छ तर अब यो राष्ट्रिय राजनीतिमा निष्कलङ्क छवि बनाउँदै उहाँ कहिलेसम्म टिकिरहनुहुन्छ यो कुरा महत्त्वपूर्ण हो। र विजयी हुँदै गर्दा पक्कै सुहाङ नेवाङले आफ्ना पिताजी सुभाष चन्द्र नेवाङलाई सम्झिरहेको हुनुपर्छ। सुभाष चन्द्र नेवाङले जसरी जीवनको अन्तिम समयसम्म आफ्नो छवि लाई उचो पारिरहनु भएको थियो एउटा शालीन भद्र नेताका रूपमा र नेपाली राजनीतिमा पछिल्ला दिनहरूमा जुन प्रकारको छुच्चो आक्रामक प्रकारको चर्को स्वरले जसरी महत्त्व पाउँदै गएको थियो त्यसले जसरी त्यो जनस्तरमा तिर त्यस्ता व्यक्तित्व भएका व्यक्तिहरूलाई चाहिँ जनताले रुचाइहाल्ने जुन खालको प्रवृत्ति स्थापित हुँदै थियो अब सुहाङ नेवाङको राष्ट्रिय राजनीतिमा यो उदय भइसकेपछि जुन चर्को आवाज आफ्ना विपक्षीहरूप्रतिको तीखो प्रहार जस्ता विषयहरू चाहिँ पक्कै न्यूनीकरण हुनेछन् भनेर यो अनुमान गर्न सकिन्छ। अब बाँकी त सुहाङ नेवाङले कस्तो प्रकारको व्यक्तित्व बनाउनुहुन्छ, कस्ता व्यक्तिहरूसँग उठवास गर्नुहुन्छ, आफूले त्यहाँ जनताका माझमा बाँडेका सपनाहरू पुरा गर्नका लागि उहाँ कसरी लाग्नुहुन्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो। हामी सुहाङ नेवाङ विजयी भइसकेपछि इलाम क्षेत्र नम्बर 2 अन्तिम मत परिणाम सार्वजनिक भइसकेपछिको वस्तुस्थिति, अब हुनसक्ने सम्भावित राजनीतिक त्यो परिदृश्यहरूका विषयमा केन्द्रित रहेर विभिन्न प्रकारका टिप्पणीहरू गरिरहेका छौँ। हामीलाई प्राप्त सूचनाका आधारमा, केही तथ्यका आधारमा जो हामी बोलिरहेका छौँ यो क्रमलाई हामी निरन्तरता दिनेछौँ। अहिलेका लागि चाहिँ यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।